दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत स्वागत छ यहाँलाई धन्यवाद अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा विश्वासको मत लिनुपर्नेछ मन्त्री परिषदलाई पूर्णता दिनुपर्नेछ यो काम कतिको कठिन देखिरहनु भएको छ यहाँले अब यसरी जाउँ रोहितजी आज उपराष्ट्रपतिको चुनाव छ त्यसमा यादवजी जितिहाल्छ त्यसमा कुनै दुई मत छैन छवटेलाई विश्वासको मत छ त्यो पनि क्लियर भइसक्यो त्यसमा पनि कङ्ग्रेसले भोट हाल्छ विश्वासको मत पाइहाल्नुहुन्छ सक्कली टेस्ट जुन दिन उहाँले नयाँ गठबन्धन गर्नु त्यही दिनदेखि सुरु भएको थियो आज मेरो विचारमा त्यो गठबन्धन नयाँ गठबन्धन भएको पनि 20-25 दिन भएन रोहितजी झन् झनै महिना दिन नै पुग्न आँट्यो होला अघि यो महिना दिनमा उहाँले जुन दिन नयाँ गठबन्धन बनाउनु भयो त्यही दिन त हाउस चलिराखेको थियो नि त्यही दिन लिनु पर्थ्यो विश्वासको मत त्यही दिन बनाउनु पर्थ्यो मन्त्रीमण्डल यो उहाँको अगेन्स्टमा गएको छ यो गठबन्धनको अगेन्स्टमा गएको छ त्यसले के देखाउँछ भने माओवादीलाई कङ्ग्रेस र आफ्नो घटक साथीहरूसँग विश्वास भएन पहिलो कुरा त्यो अघि नभए त्यतिखेरै लिनुपर्ने मान्छेले रात रहे अग्राख पलाउँछ भन्छ नि एक महिनामा धेरै डेभलप भइसक्यो हेर्नुहोस् एक महिनामा प्रचण्डजीको फङ्सनिङ बाहिर आइसक्यो होइन त्यसले गरिदिँदाखेरि यो विश्वासको मत लिइसकेपछि अब चाहिँ प्रचण्डजीको सक्कली टेस्ट हुन्छ कसरी हुन्छ भन्नुहुन्छ भने विश्वासको मतपछि तुरन्तै सरकार बनाउनु पर्यो मन्त्रीमण्डललाई पूर्णता दिनु पर्यो त्यसमा मेन घटक कङ्ग्रेस भएको हुनाले कङ्ग्रेसका कस्ता चाहिँ सांसदहरू आउँछन् त्यसमा डिपेन्ड गर्छ यो गठबन्धनको आयु या यसको चाहिँ कार्यक्षमता किन भन्नुहुन्छ भनेदेखि यो एक महिनामा नै अविश्वास पैदा गरिदिइसक्यो मेरो विचारमा जस्तो कसरी त्यो अविश्वास पैदा भयो जस्तो यहाँले अघि भन्नुभयो नि जुन समयमा गठबन्धन बन्यो त्यही समयमा नै प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्थ्यो र मन्त्री परिषद विस्तार गर्नुपर्थ्यो पूर्णता दिनुपर्थ्यो मन्त्री परिषदलाई भनेर तर त्यसो गर्दै गर्दा फेरि राष्ट्रपतिको निर्वाचन नजिकिँदै थियो राष्ट्रपतिको निर्वाचन नजिकिँदै गरेको त्यो अवस्थामा मन्त्री परिषदमा कसलाई कति भाग के कसो भन्ने विषयले नै राष्ट्रपतिको चुनाव नै प्रभावित पर्न सक्ने या गठबन्धनका तर्फबाट जसलाई उम्मेदवार अगाडि सारिएको थियो उहाँ नै पराजित हुन सक्ने त्यो आशंका त्यो डर पनि त थियो होला नि होइन त्यो डर होइन अविश्वास हो ल त्यो अविश्वास पनि त्यसलाई अविश्वास किन मानेको भने कङ्ग्रेसले दिएको क्यान्डिडेट हार्छ भन्ने कुरामा चाहिँ या जित्छ भन्ने ग्यारेन्टी नभइकन यो मन्त्रीमण्डल एक्सप्यान्ड रोकिएको भन्ने जुन तपाईँले तर्क निकाल्नु हो त्यही नै अविश्वासको पहिलो जड सुरु भयो क्या बुझ्नु होइन जब एउटा अन्डरस्ट्यान्डिङमा गठबन्धन बनेर तपाईँ जब सरकारबाट मेन घटक एमाले आउट भइसकेपछि पनि तपाईँ कङ्ग्रेसलाई विश्वास गर्न सक्नुहुन्न या कङ्ग्रेसले माओवादीलाई विश्वास गर्न सक्दैन भनेर भने यसको आयु नै छैन भन्ने कुरा पहिलो कुरा थियो दोस्रो कुरा के छ भन्नुहुन्छ भने परिस्थितिले मोड दिन्छ क्या देशलाई देशको गति देशको मोड राजनीति मोड मात्रै होइन पुरा देशकै मोड दिन्छ क्या परिस्थिति परिस्थितिले नै नेता जन्माउँछ भनेपछि परिस्थितिले नै तपाईँको रोड म्याप खिचेर दिन्छ परिस्थिति के छ भन्नुहुन्छ भने आर्थिक रूपमा हामी जर्जर भइसक्यौँ हामीसँग टाइम छैन नि हरेक दिन जसरी मिटर ब्याज बढिराखेको हुन्छ हरेक दिन हामीलाई हरेक घन्टा हामी डिजास्टरको नजिक पुग्दैछौँ त्यो डिजास्टरको नजिक पुग्नुभन्दा पहिले नै हामी रोकिनु पऱ्यो नि डिजास्टरको त्यो ब्रिङ्कमा छेउमा पहाडको छेउमा पुगिसकेपछि त लड्नु बाहेक अर्को उपाय नै छैन नि छ त त्यस्तो अवस्थामा यो नगरेको त्यो एउटा कुरा छ पहिलो कुरा त्यो मैले तपाईँलाई किन कङ्ग्रेस र एमालेमा चाहिँ अविश्वास भयो भनेर भने
कांग्रेस र माओवादीमा माओवादीको बीचमा चाहिँ किन भयो भन्नुहुन्छ भनेर भने यो एक महिना भित्र यो नहुँदाखेरि कांग्रेस भित्रका दुईटा गुण छन् हेर्नुस् दुईटा सोच छ एउटा परम्परागत सोच छ जो चाहिँ रूढिवादी भनौँ या ओल्ड एजमा गइसकेको पुरानो विचार पुरानो राजनीतिक सिस्टममा विश्वास गर्ने एउटा ग्रुप छ एउटा नयाँ सोच एक्काइसौँ सदीको विचारधारालाई लिएर आफ्नो देशलाई अगाडि लानुपर्छ भन्ने एउटा सोच छ है त्यो जुन नयाँ चेन्ज खोजेर चाहिँ देशलाई निकास दिनुपर्छ भन्ने जुन चाहिँ सोच छ त्यो यो सरकारमा आउन अनाकानी गरिराखेको छ पुरानै सोचवाला चाहिँ कङ्ग्रेसिया अगर यो सरकारमा आयो भनेर भने र यो सरकारले डेलिभरी गर्न दिएन भनेर भने त्यो पुरानो सोचको जुन लिडर हो त्यो त शेरबहादुरजी हो नि त अघि शेरबहादुरजीकै अन्डरमा यो गएर चाहिँ यसले चाहिँ तिन महिनामा डेलिभर दिन सकेन भने तिन महिना पनि म भन्दिनँ गगन थापा त पाँच महिनाको टाइम त दिँदै थियो नि त एक महिना त गइसक्यो गगन थापाकै भने अनुसारले पनि चार महिना त्यो सोचलाई रिप्रेजेन्ट गर्छ शेखर ग्रुपले यङ जेनेरेसनलाई रिप्रेजेन्ट गर्छ शेखर ग्रुपले शेखर ग्रुप गइराखेको छैन यो मन्त्रीमण्डलमा सुरुमै भएको भएदेखि शेर के अरे प्रचण्डजीले गरेर अलिक दह्रो दह्रो मन्त्री दिनुहोस् है भनेर शेरबहादुरजीलाई भनेको भए त्यो चिज एउटा राम्रो पोइन्ट जान्थ्यो शेखर ग्रुपले आउँथ्यो नयाँ सोच आउँथ्यो यो सरकारलाई ऊर्जा हुन्थ्यो जसरी चाहिँ प्राइम मिनिस्टरको बेलामा के अरे पुस दस गते होइन त्यो होइन पुस दस गतेको बेलामा नेपाली कङ्ग्रेसले प्रचण्डजीलाई प्राइम मिनिस्टर नदिँदाखेरि जसरी पस्तायो कङ्ग्रेस आज त्यही स्थितिमा आइसक्यो भने है अब यसको टेस्ट कहिले हुन्छ हेर्नुहोस् तपाईँलाई म बताइदिउँ अब विश्वासको मत पाइसकेपछि यिनीहरूले सरकार बनाउँछ सरकारमा यो नयाँ सोचवाला कङ्ग्रेस घटक अगर गइदिएन भने गयो भने हामीले आश गर्नु पऱ्यो अगर यिनीहरू घटक गएन भनेर भने म त शेखरले लिड गर्नुपर्छ भन्ने पक्षको मान्छे हुँ किनभने शेखरले नै कङ्ग्रेसको मन्त्रीहरूलाई लिड गरेर कङ्ग्रेसको विचार राख्न सक्यो भने त्यसमा सबै न्यू जेनेरेसनको सोच आउँछ भन्ने कुरा न्यू जेनेरेसनको सोच नभइकन यो जुन अवस्था छ आर्थिक अवस्था राजनीतिक अवस्था र हाम्रो सामाजिक जुन चाहिँ उथलपुथल भएको छ अहिले त्यसलाई चाहिँ सम्हाल्न सक्दैन भन्ने मेरो चाहिँ आफ्नो धारणा भएको हुनाले अब यसको टेस्ट कहाँ आउँछ भन्नुहुन्छ भने जब यो विश्वासको मत लिएर मन्त्रीमण्डल बनाइसकेपछि त्यसपछि त नीति तथा कार्यक्रमको भाषण गर्न आउँछ नहोला नि त राष्ट्रपति हाउसमा बजेट सेसनभन्दा पहिले होइन त्यो नीति तथा कार्यक्रममा सही कुरा भएन भनेर भने र भएन भने कङ्ग्रेसले नै त्यो नीतिभित्रबाटै नीति कार्यक्रमलाई पास नगर्न सक्छ जस्तो गिर्जाको टाइममा भयो बुझ्नु भएन त्यस्तो भइदियो भने यो सरकार त त्यतिखेरै ढल्यो नि अब यहाँले देखिरहेको यो राजनैतिक परिदृश्य चाहिँ नि यो विश्वासको मत लिँदाका बखतमा मन्त्री परिषदलाई पूर्णता दिँदाका बखतमा कस्तो कस्तो देखिरहनु भएको छ एकदमै छोटोमा सटीक रूपमा भनिदिनुहोस् त सुन्नुहोस् न सही विचारधारा र जनविश्वास भएका व्यक्तिहरू आएनन् भने यो मन्त्रीमण्डलमा ल्याउन सक्नु भएन प्रचण्डजीले भनेर भने जनताको विश्वास हटिसकेपछि त सरकार टिक्दै टिक्दैन पहिलो कुरा त्यो है त्यसको लागि के गर्न सक्नुपर्छ भने शेरबहादुरजीले आफ्नो गुटलाई सबसाइड गरेर सही मान्छे शेखर ग्रुपका चाहिँ यङ जेनेरेसनहरूलाई चाहिँ शेखरलाई लिड गर्न लगाएर उहाँले पठाउनु भयो भने उहाँ राजनेता हुनुभयो होइन उहाँले प्रकाशरण महत त्यसपछि गएर हाम्रो आरजुजीलाई चाहिँ लिड गरेर चाहिँ आफ्नो टिमलाई पठाउनु भयो भनेर भने तिनीहरूले यो समस्याबाट अहिले देशको जुन समस्या छ त्यो समस्याबाट देशलाई बाहिर निकाल्न सक्दैन पहिलो कुरा त्यो अघि अहिले हामी जसपाको कुरा नजाउँ र अरू मधेसी पार्टीकोमा पनि कुरामा नजाउँ किन नजाउँ भन्नुहुन्छ भने
माओवादी र कङ्ग्रेस भयो मिलेर चाहिँ सही नीति बनायो भनेर भने यिनीहरूलाई पनि फलो गर्न कर लाग्छ बहुमत त उतैपट्टि हुन्छ नि त अहिले गगन थापाले कुनै पनि त्यो मन्त्रीपद मेरो प्राथमिकतामा होइन म काङ्ग्रेसको महामन्त्री नै छु कहाँ मन्त्री बनेर जाने भनेर उहाँले भनिसक्नु भएको छ यसलाई जस्तो नेपाली कङ्ग्रेसभित्रको शेखर गगन समूह यो मन्त्री परिषदमा जान इच्छुक छैन देखिएन भन्ने रूपमा बुझ्ने या जो भनिन्छ नि मालदार मन्त्रालय ती मन्त्रालयहरू त्यो ग्रुपले पाएन भनेदेखि चाहिँ मन्त्री परिषदमा जान इच्छुक देखिएन मलाई तपाईँले आफ्नो कुरै पुरा गर्न दिनु भएन अघि यो ग्रुप मैले गगन थापाको कुरा गरेको होइन है यो जुन इतर ग्रुप भन्छन् उनीहरूले जो नयाँ सोचवाला युवा छन् शेखर ग्रुप भन्नुहोस् या इतर ग्रुप भन्नुहोस् जेसुकै भन्नुहोस् नयाँ सोच म त्यसलाई नयाँ सोचवाला फरवर्ड थिङ्किङ अगाडि सोच्ने ग्रुप म मान्दछु त्यो ग्रुप अगर यसमा पार्टिसिपेट गरेन प्रचण्डजीले त्यो चिजमा ल्याउन सक्नु भएन भनेर भने त्यहाँ के हुन्छ भन्नुहुन्छ भने करप्सन बाहेक अर्को चिजै हुँदैन तपाईँ एउटा कुरा भन्नुहोस् न प्रचण्डजीसँग कङ्ग्रेसको त्यो ग्रुप तर्सेको छैन क्या प्रचण्डजीमाथि विश्वास छ किनभने उनीहरूलाई के थाहा छ भने प्रचण्डको यो लास्ट चान्स हो त्यस कारणले प्रचण्डजीले डु अर डाई कि त डेलिभर दिन सक्नुपर्छ कि उहाँको राजनीति सितियो त्यस कारणले प्रचण्डजीलाई हामीहरूले कन्भिन्स गर्न सक्छौँ भन्ने कुरा चाहिँ शेखर ग्रुपलाई राम्ररी थाहा छ हेर्नुहोस् अघि कुन चाहिँ ग्रुपले चाहिँ प्रचण्डजीलाई सही डाइरेक्सन दिँदैन भने जुन चाहिँ अर्को यो परम्परागत जुन चाहिँ छ जसको जनतामा बेसै छैन प्रकाश शरणको जनतामा के बेस छ भन्नुहोस् त के अरे हाम्रो आरजुजीको के बेस छ भन्नुहोस् त त्यस्तो मान्छे आयो भने त्यो हुन्छ अब यसमा के हुन्छ तपाईँ हेर्नुहोस् है कङ्ग्रेस भनेको एउटा डिसिप्लिन पार्टी हो जस्तो शेरबहादुरजीको अगेन्स्टमा लडे पनि उनीहरूको केन्द्रीय कमिटीले जे निर्णय गर्छ या संसदीय दलले जे निर्णय गर्छ त्यो सबैले फलो गर्छ हो कि होइन रोहितजी त्यो त देखिएको छ नि त है तर भोलि के हुन्छ भन्नुहुन्छ भने गलत नीति कार्यक्रम ल्यायो गलत बजेट ल्यायो गलत हिसाबले चाहिँ काम कुरा गरेर तिन महिनामा पनि एउटा बाटो देखिएन आशाको किरण देखिएन भने कङ्ग्रेसभित्रै विद्रोह हुन्छ भने कङ्ग्रेसले फ्लोर क्रस गर्छ नि देशको लागि जुन युवावर्ग छ त्यो कुशासनको सती जान चाहँदैन क्या जसको पछि पनि राजनीति भविष्य छ जसले पछि पनि राजनीति गर्नु छ तिनीहरूले कहिले पनि परिस्थितिको अगेन्स्टमा जान जाँदैन परिस्थितिलाई देशको अनुकूल बनाउन खोज्छ क्या नेतृत्व भनेको चिज त्यो हो नि त अहिले तपाईँ भन्नुहोस् त शेरबहादुरजीको नेक्स्ट टर्म छैन है ओलीजीको पनि अब यो पाँच वर्ष गइसकेपछि उहाँले आफ्नो ट्रान्सप्लान्ट गरेको किडनीको पनि डेट एक्सपायर हुने बेला भइसक्छ उहाँसँग पनि टाइम छैन अब र प्रचण्डजीको टाइम प्रचण्डजी त अहिले सिटिङ प्राइम मिनिस्टर हो नि त उहाँले डेलिभर गर्न सक्नु भएन भनेदेखि माओवादी नै सिद्धिन्छ भने यस्तो अवस्थामा मैले चाहिँ तपाईँलाई एउटा मजाको कुरा भनौँ है अहिले देश त टाट पल्टेको छ भन्ने कुरा त तपाईँ जस्तो अहिले देश त आन्दोलित छ नि त गाउँ गाउँ आन्दोलित छ नि आर्थिक के अरे अराजकताको कारणले त अस्थिरता त छ नि आज मान्छेले किनेर खान पाएको छैन किनभने गोजीमा पैसा छैन भने आज इम्पोर्ट कम भइसक्यो अब तल खुवाउने पैसा छैन यो सरकारसँग तर त्यसको मतलब हामी कम्पिटेन्ट छैनौँ भन्ने कुरा या हामीबाट चाहिँ यो सम्झिँदैन भन्ने कुरा होइन राइट मान्छेहरू त्यहाँ गयो भनेर भने नयाँ सोच नयाँ विचार र अहिलेको परिस्थिति बुझ्ने भू राजनीति बुझ्ने त्यो किसिमका मान्छेहरू मन्त्रीमण्डलमा गएर सरकार चुस्त दुरुस्त भयो 25 मन्त्रीमण्डलमा सदस्य हुन्छ 25 सार्प ब्रेन हुनु पऱ्यो रोहितजी त्यहाँ 25 डल ब्रेन हुनु भएन क्या मैले यसलाई रोकेर सोधेँ
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषदलाई पूर्णता दिँदै गर्दा तपाईँले भनेका जस्ता व्यक्तिहरू मन्त्री परिषदमा सामेल गराउनु पर्यो उहाँले भन्नुभयो होइन जस्तो नेपाली काङ्ग्रेसबाट योलाई चाहिँ सिफारिस गर भनेर शेरबहादुर देवालाई भन्ने कि या अर्को कुनैबाट यो मान्छेलाई चाहिँ मलाई सिफारिस गर है मन्त्री बनाउनका लागि भनेर भन्ने कि उहाँको हात के हुन्छ भन्नुहोस् मन्त्री परिषद पूर्णता दिँदाखेरि पार्टीले ज जसलाई सिफारिस गर्यो उहाँले त त्यसलाई मन्त्री बनाइदिनु पर्छ होइन म तपाईँलाई के भन्छु भनेदेखि गठबन्धन त छ नि गठबन्धनको बैठक त बस्छ नि एउटा क्राइटेरिया बनाउनु पर्यो होइन जो मान्छे जुन मन्त्रालयमा हुन्छ त्यसको ज्ञान हुनु पर्यो पहिलो कुरा त्यो यङ हुनु पर्यो दोस्रो कुरा त्यो अहिलेको परिस्थिति बुझेको हुनु पर्यो तेस्रो कुरा त्यो देशको हितमा बाहेक अहितमा हामी काम गर्दैनौँ भन्ने मतलब घुस लिँदैनौँ र देश सुन्नुहोस् न त्यो त्यस्तो किसिमको पठाउनुहोस् होइन होइन म भन्नु र गर्नु त्यो लग्जरी अहिलेको सरकारलाई छैन भन्न खोजेको क्या मैले बुझ्नु भएन तिन महिनापछि त असारमा त तल खुवाउने पैसा छैन भनेर त अर्थ सचिवले भनिसक्यो भने जस राम्रा मान्छेहरू चाहियो भनेर भन्ने होइन डेलिभर दिन सक्ने मान्छे प्रधानमन्त्रीले त्यो जुन गठबन्धन हो त्यो गठबन्धनको मिटिङमा यस्ता यस्ता सोच भएका मान्छेहरू पठाउनुहोस् है तपाईँहरूको दलबाट भनेर भन्ने भन्नु पर्यो पहिलो कुरा अब त्यो भन्ने बित्तिकै ती दलका जो नेतृत्व तहमा रहेकाहरूले हस्त भन्छन् हुन्छ त भन्छन् गर्ने त्यही नै हो भनेर भन्छन् बुझेँ तर त्यहाँभित्रको फेरि आन्तरिक समीकरण मिलाउनु पर्ने चुनौती उनीहरूलाई हुन्छ सुन्नुहोस् न म त्यही के भन्दैछु भने त्यस्तो किसिमको मान्छे म कङ्ग्रेसमा किन कन्सन्ट्रेट गर्छु भनेदेखि 90 सिट भएको कङ्ग्रेस हो यो सरकारमा डोमिनेटिङ र के अरे लिड गर्न सक्ने कङ्ग्रेस हो अघि त्यसो भएनले मैले कङ्ग्रेसमा कन्सन्ट्रेट गर्छु कङ्ग्रेसको दुर्गति हुने बित्तिकै यो त गठबन्धन त सिद्धियो नि हो कि होइन भन्नुहोस् त 90 हट्ने बित्तिकै त यो त गठबन्धन त रहन सक्दैन नि अरू सबै भए तापनि त्यस कारणले कन्सन्ट्रेट गरेको त्यस्तै किसिमका मान्छे अगर शेरबहादुरले पठाउनु भयो भनेर भने नेक्स्ट प्राइम मिनिस्टर शेरबहादुरजी हुन सक्नुहुन्न भन्दैछु म त्यसपछि के हुन्छ भने कङ्ग्रेसभित्र विद्रोह हुन्छ अघि त्यसपछि गएर कङ्ग्रेसका जुन चाहिँ नयाँ सोच अगाडि बढाउन सक्ने किसिमका क्यालिबर भएका मान्छेहरू एकतिर आउँछन् एमालेका त्यसरी आउँछन् मधेसका पनि छन् भने त्यसरी आउँछन् यी स्वतन्त्र पनि आउँछन् र नयाँ कम्पोजिसन हुन्छ त्यसपछि शेरबहादुरजी प्रचण्डजी र ओलीजीको राजनीति सिद्धिन्छ देश त्यो स्टेजमा पुगिसक्यो भनेको तपाईँ अहिले एउटा हेर्नुहोस् त दुईवटा कि तिनवटा मेजर ब्याङ्क कलास भइसक्यो अमेरिकामा त्यो त तपाईँलाई थाहा छ होला नि होइन अहिले तपाईँलाई थाहा छ लेटेस्ट स्विजरल्यान्डको मेन स्टे इकोनोमीमा भनेको ब्याङ्किङ बिजनेस पनि हो कि होइन अघि त्यहाँका ब्याङ्किङ सिस्टम नै समस्या परेको हुनाले इङ्ल्यान्डको ब्याङ्कका चाहिँ विज्ञहरूसँग सल्लाह लिँदैछ भनेपछि जुन ठाउँमा दुनियाँभरको पैसा थुप्रिन्छ त्यहाँ त सिस्टम आइसक्यो भने हाम्रो देशको ब्याङ्क जुन चाहिँ ब्याङ्कमा हाम्रा सारा सरकारी पैसा छन् हेर्नुहोस् हाम्रो जनताको मात्रै पैसा छैन नि त्यहाँ आर्मीको सञ्चय कोषको पैसा तिर्छ के अरे सञ्चय कोषको पैसा तिर्छ आर्मीको वेलफेयर फन्डको पैसा तिर्छ पुलिसको वेलफेयर फन्डको तिर्छ कर्पोरेसनहरूको पैसा तिर्छ प्रोजेक्टमा लगानी गर्ने प्रोजेक्टका पैसाहरू तिर्छन् हाम्रा जति पनि अरू के अरे तलबहरू खुवाउने अहिले जति पनि 753 पालिकाहरू जुन चाहिँ छन् त्यसको पैसा ब्याङ्कहरूमा छ यो ब्याङ्कहरू चाहिँ पैसा चाहिँ लिएर चाहिँ हिँडेर चाहिँ आफूलाई चाहिँ के अरे ब्याङ्क्रप्ट डिक्लेयर गरिदियो भनेर भने जनताको पैसा लिएर मात्रै जाने होइन देशैको पैसा लिएर गएपछि त्यस बेलाको स्थिति के हुन्छ स्थिति त्यस्तो भइसकेको हुनाले लग्जरी गर्ने कुरा छैन म तपाईँलाई एउटा मजाको कुरा भनौँ यो मैले तपाईँलाई क्यामेरामा भन्नुपर्ने हो कि होइन मेरो 6-7 अगाडि पिएमसँग मेरो एउटा मिटिङ भएको थियो मैले उहाँलाई दुईवटा चिज भने हजुरलाई जस कमाउनु छ भने यो दिस इज योर लास्ट चान्स एउटा कुरा त्यो क्लियरली भनेको छु दोस्रो कुरा मैले के भनेको छु भनेदेखि हामीहरूलाई भिक दिन्छ प्रोजेक्ट चलाउन पैसा दिँदैन कस्तोले चाहिँ दिन्छ भने जसले कब्जा गर्न दिन्छ त्यो बाहेक अर्कोले दिँदैन त्यसको हिजो मात्रै त
तपाईले नारायण काजीको एउटा भाषण सुन्नु हो कि भने बीआरआई चाहिँ हामी सक्सेसफुली गर्छौं भने ठीक छ बीआरआई ल्याउनु पर्छ तर हाम्रो परफर्मेन्स के हो त्यो परफर्मेन्स दिन सक्ने चाहिँ यो मन्त्रीमण्डल र यो ब्युरोक्रेसीबाट गराउन सक्छ कि सक्दैन प्रचण्ड जीले त्यो गराउन सकेन भने किन हामीहरूलाई ब्याज त तिर्नु पर्यो नि श्रीलंका त्यसरी नै भएको पाकिस्तान आदि पाकिस्तान त चाइनाले लिइसक्यो ब्याजमा जसरी हाम्रो कोलाटर घरहरू चाहिँ लिइसकेको छ हाम्रो हाम्रै देशका चाहिँ प्रोजेक्टहरू नै उनीहरूले लिन्छ अहिले भन्नुहोस् त के अरे पोखरा एयरपोर्टमा 42 करोड रुपियाँ तपाईँले ब्याज तिर्नुपर्छ अर्को 40-45 करोड त्यसको मेन्टेनेन्स खर्च छ झन्डै झन्डै 1 अरब त त्यहाँ भएन भनेदेखि त लसको बिजनेस हो कि होइन त्यो हुने बित्तिकै त ब्याङ्कले जसरी तपाईँको घर सम्पत्ति चाहिँ एनपिएमा लिन्छ आफ्नो नाममा सम्पत्ति लिन्छ त्यसरी नै लिइराखेको छ नि श्रीलङ्कामा लियो पाकिस्तानमा लियो त्यही चिज हामीले गर्ने हो त्यस कारणले मैले पिएमलाई के भनेको छु भने हामीलाई कसैले पैसा दिए हामी ग्रे लिस्टमा गइसक्यौँ एफ्टाको हामी ग्रे लिस्टमा गइसकेपछि हामीहरूले के छ भने हामीहरू प्रोजेक्ट चलाउन सक्दैनौँ देशलाई अगाडि बढाउन सक्दैनौँ त्यस्तो भएको हुनाले यिनीहरूलाई भिख दिने हो हामीले भिख मात्रै पाउँछौँ अनुदान भनेको भिख त हो नि होइन अनुदान दिइसकेपछि त्यसको पैसाको चाहिँ रिटर्न उनीहरूले खोज्दैन पहिलो कुरा त्यो त्यस कारणले पोलिटिक्स कहाँनिर गएर अड्केको छ अहिले तपाईँलाई भन्नुहुन्छ भनेदेखि दुई किसिमको सोच छ एउटा फरवर्ड लुकिङ एउटा यथास्थितिवाला यो यथास्थितिवादाले अहिले कन्ट्रोल गरिराखेको हुनाले अहिले शेरबहादुर प्राइम मिनिस्टर भएको भए म यो भन्ने थिइनँ ओलीजी प्राइम मिनिस्टर भएको भन्ने थिइनँ तर प्रचण्डजीले राम्ररी बुझेको छ कि यो मेरो लास्ट चान्स हो त्यसो भएको हुनाले आई मस्ट डिलिभर भनेर उहाँले भन्नुभएको छ उहाँलाई धोका हुँदाखेरि चाहिँ आफ्नै सहकर्मीबाट धोका हुन्छ जस्तो एकछिनलाई भनौँ न योभन्दा पहिलेको मन्त्रीमण्डलको अर्थमन्त्रीले एउटा काण्ड त गरे नि त्यो त चर्चित काण्ड हो नि त सिसिटिभी हो कि होइन रोहितजी भन्नुहोस् त त्यस्तै काण्ड यो मान्छेहरूले गर्न थाले भनेर हो भने जसको ग्रास रुटमा चाहिँ पकडै छैन जो चाहिँ विदेशीको आडमा चाहिँ यहाँ राजनीति गरेका छन् आफ्नो अस्तित्व बजाएका छन् तिनीहरूबाट चाहिँ राजनीति भयो भनेर हो भने यहाँ विद्रोह हुन्छ विद्रोह सुरु गर्छ कङ्ग्रेसका यङ टर्क भन्छन् क्या यङ मान्छे त्यो यो कङ्ग्रेस इन्डियन कङ्ग्रेसमा पनि भएको छ यो जहाँ पनि डेमोक्रेटिक कन्ट्रीमा जब चाहिँ पोलिसी प्यारालिसिस हुन्छ होइन जब पोलिसी गलत हुन्छ जब चाहिँ देश स्ट्यान्ड स्टिलमा देश अगाडि बढ्ने चिज हो नि जसरी मान्छेको आयु बढ्दै जान्छ बुढो हुँदै जान्छ फेरि अर्कोले आएर त्यसलाई रिप्लेस गर्छ छोराले रिप्लेस गर्छ नातिले रिप्लेस गर्छ त्यसरी नै पार्टीहरूलाई पनि मा पनि चेन्ज आउँदै जान्छ न्यू जेनेरेसन आउँछ न्यू सोचाइ आउँछ त्यो न्यू जेनेरेसन र न्यू सोचाइलाई हामीहरूले अगाडि लिएर किन नजान खोजेको मलाई लाग्छ प्रचण्डजी त्यसमा तयार हुनुहुन्छ तर मलाई डर के छ भने कङ्ग्रेसका यी यङ टर्कहरूले यो सरकारमा पार्टिसिपेट गरिराखेको छैन किन किन गर्न चाहिरहेको छैन कि किन छैन भनेदेखि उनीहरूले यो सरकारबाट डेलिभर हुँदैन प्रचण्डजीले एक्लै गर्न सक्नुहुन्न उहाँलाई पनि पार्टीको दबाब छ उहाँले बनाउने मन्त्रीहरू सबै आफ्नै स्वार्थमा लाग्छन् मधिसेका मन्त्री आफ्नै स्वार्थमा लाग्छन् अरू मन्त्री के अरे माधव नेपालका मन्त्रीहरू आफ्नै पार्टीलाई बलियो बनाउनलाई चाहिँ गर्छन् तपाईँ एकछिनलाई भन्नुहोस् त जब मनमोहनजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यसको बेलामा त डिप्टी प्राइम मिनिस्टर त हाम्रो माधवजी हुनुहुन्थ्यो नि तपाईँलाई थाहा छ कि छैन कुनै पनि काम गराउनु पर्यो भने पार्टी अफिसमा गएर पर्सेन्टेज जम्मा गर्नुपर्थ्यो तपाईँलाई यो थाहा छ कि छैन अघि त्यस्तै चिज भएर अहिले यो सरकार चलाएर चाहिँ आफू आर्थिक रूपमा मात्रै डरो भएर देश चलाउँछु भनेर अगर कसैले सोचेको छ भनेर भने त्यो चाहिँ गलत सोचाइ हो त्यस कारणले कङ्ग्रेसका बुद्धिजीवीहरू सोच नयाँ सोच भएका मान्छेहरू त्यो बदनामी लिन चाहँदैन किनभने यो सरकार ढलिसकेपछि अर्को सरकारको सम्भावना छैन अर्को सरकार भनेको चुनावी सरकार हुन्छ या यो व्यवस्था परिवर्तन हुन्छ यो दोस्रो भन्दा तेस्रो उपाय छैन नेपाली काङ्ग्रेसका जस्तो कस्ता प्रकारका नेताहरू चाहिँ सरकारमा सहभागी हुन चाहिरहेछन् कस्ता सांसदहरू र कस्ता सांसदहरूको चाहिँ तपाईँ सम्भावना देख्नुहुन्छ नेपाली काङ्ग्रेसभित्र हेर्दा पहिला यो एकदमै छोटोमा भन्नु होइन अरूमा जान्छु मैले दुईवटा सोच भनिहालेँ नि अघि
एउटा फरवर्ड लुकिङ र फरवर्ड मार्च गर्ने जुन हो नयाँ सोच 21 शताब्दीको सोचवाला ग्रुप छ, एउटा यथास्थितिवाला छ. अहिले यथास्थितिवालाको बोलबाला छ भनेको, यथास्थितिवाला अगर मन्त्रीमण्डलमा गयो गइदियो भनेर भने त कहिले पनि अगाडि देश बढ्दैन. त्यस कारणले अहिले जुन शेखर ग्रुपले मन्त्रीमण्डलमा जान इच्छा व्यक्त गरिराखेको छैन, म तपाईँलाई एउटा क्लियर कट कुरा गरिदिन्छु. शेखर ग्रुपलाई पठाउनु पर्ने हुँदाखेरि अगर जाने थियो भनेर भने मैले यो प्रचण्डजीका सल्लाहकारहरूलाई पनि यो सल्लाह दिएको के हो भनेर भने एकपल्ट सबैसँग बसेर शेरबहादुरजीसँग शेखरजीसँग गगन थापा सबै बसेर मन्त्रीमण्डल चाहिँ कसरी बनाऊ भनेर उहाँले सोचेदेखि त्यस्ता किसिमको मान्छे आउनलाई कर लाग्छ. नभएदेखि यी युवावर्गले के देखेको छ भने मैले त देखाएको छु भने युवाहरू अब चाहिँ विद्रोह हुन्छ कङ्ग्रेसमा, एमालेमा पनि कङ्ग्रेसमा विद्रोह भएपछि एमालेमा पनि विद्रोह हुन्छ हेर्नुहोस्. अनि जसरी यो अहिले हाम्रो सब कन्टिनेन्ट इन्डिया र मा यो हिमालय चाहिँ भन्छ नि त दुईवटा ल्यान्डहरू मतलब भूखण्डहरू जोडिएर भएको हो नि त, एसिया बनेको हो नि. त्यस्तै यङ्सहरू सबै पार्टीका यङ त्यसमा रवि लामिछानेको पार्टी पनि आउँछ, राप्रपाका यङ पनि आउँछन् र सबै भएर अहिले जति पनि यो आन्दोलन गरिरहेछ ती आन्दोलनकारी पनि त्यसमा जोइन गरेर नयाँ किसिमको चाहिँ सरकार बन्छ. अहिले रवि लामिछाने नेतृत्वको पार्टी यो सरकारमा सहभागी हुन्छ कि हुँदैन? हुँदैन. किन? भागै पुग्दैन नि. भाग नपुग्ने भएर नहुने, उसलाई गृहमन्त्री चाहिएको छ, गृहमन्त्री पाउँदैन अघि. अब दुईवटा मन्त्री म्याक्सिमम् दियो भने दुईवटा मन्त्री दिन सक्छ, दुईवटा मन्त्रालय भनौँ न, मन्त्रीको कुरा नगरौँ. 21 छन् क्या अरे, अहिले 10 भइसक्यो. यो मन्त्रीमण्डलको त बिजो केमा देखियो भन्नुहुन्छ भने कतिवटा उप प्रधानमन्त्री राख्ने ल भन्नुहोस् त. कङ्ग्रेसको एउटा दिनै पऱ्यो, दुईवटा भइगयो होइन. रवि लामिछाने नेतृत्वको पार्टी सरकारमा सहभागी हुन चाहिँ चाहन्छ तर उसलाई भाग पुग्दैन. भाग पुग्दैन. गृह मन्त्रालय पाउने हो भने चाहिँ जान्छौ? त्यो त भन्नै पर्दैन, एउटा सिङ्गै गृहमन्त्रीले दियो भने गयो. रवि लामिछानेलाई त आजभन्दा कति 1.5 महिना अगाडि तपाईँकै उसमा मैले भनेको होइन कि रवि लामिछानेले हामी जति पनि चेन्ज खोज्ने मान्छेहरूलाई धोका दिएको छ, त्यसको रवि लामिछानेको ठाउँमा कङ्ग्रेस र एमालेबाट आउँछ युवावर्ग र उनीहरूले नेतृत्व लिन्छन् अबको चेन्जको चाहिँ. अब जस्तो अर्को चाहिँ नि यता रवि लामिछाने नेतृत्वको पार्टी सरकारमा सहभागी नहुने अवस्था आउँदा आउँदै पनि उसले सरकारलाई विश्वासको मत चाहिँ दिन्छ? विश्वासको मत दिन्छ. विश्वासको मत दिनुको पछाडिको कारण रवि लामिछानेको व्यक्तिगत कारण, उसको मुद्दा नै छ नि अझै पनि. यदि त्यो थिएन भनेदेखि के गर्थ्यो होला? त्यो थिएन भनेदेखि आज ऊ अपोजिसनमा बस्थ्यो, अहिले प्रतिपक्षमा बस्न सुरुदेखि नै प्रतिपक्षमा. मलाई यही अब मलाई के क्लियर भइसक्यो, तपाईँकै मैले इन्टरभ्यूमा दिँदाखेरि मन्त्रीमण्डलमा किन गयो भने उसले आफ्नो ज्यान बचाउन गएको रहेछ, पार्टीलाई होइन, आफ्नो 19 सतीप लग्यो अघि. माइनस रवि लानी छाने बाहेक प्रचण्डजीले यङ व्यक्तिहरू विशेषज्ञहरू त छन् नि यिनीहरूकोमा, तिनीहरूलाई चाहिँ लिन कोसिस गर्नुहुन्छ. तिनीहरू गइदियो भने त्यो चाहिँ राम्रो हो. त्यसरी जाने सम्भावना चाहिँ छ? त्यस्तो गयो भने देशलाई राम्रो. त्यो सबैतिरबाट अगर के अरे इतर पक्षले लिड गर्न पायो यो सरकारमा कङ्ग्रेसको भनेर भने त्यस बेला चाहिँ रवि लामिछानेकै दुईवटा मन्त्रीमण्डल जान सक्छ. इतर पक्षले भन्नाले कस्तो? शेखर ग्रुप. शेखर ग्रुपका नेताहरू यो सरकारमा सहभागी भए भनेदेखि रवि लामिछानेको ग्रुपले चान्स पाउँछ, किनभने उनीहरू चेन्ज खोजिएको छ, यङ खोजिएको छ, एक्सपर्ट खोजिएको छ, विज्ञहरू खोजे खोज्छन् उनीहरूले. अनि अघि भन्दै हुनुहुन्थ्यो यस्तो गृह मन्त्रालय नपाइकन जाँदैन कि गृह मन्त्रालय दिनका लागि तयार हुन्छन्? त्यो त सुन्नुहोस् न, त्यो रवि लामिछानेको व्यक्तिगत कुरा हो, उसलाई पेसिफाई गर्नलाई शेखरहरूले पेसिफाई गर्ला या उनीहरूकै 19 पेसिफाई गर्ला, त्यो आफ्नो ठाउँमा छ. त्यस भयो भने एउटा पोजिटिभ थिङ्किङमा सरकार
को अगाडि कार्यक्रम हुन्छ र फर्मेसन जुन मन्त्रीमण्डलको फर्मेसन हुन्छ नि रोहित जी पोजिटिभ रूपमा हुन्छ यथास्थिति वाला कांग्रेसको ग्रुपले आएर लिड गर्ने हो भनेर भने पोजिटिभ त्यो वाइब हुन्छ नि ऊर्जा जुन पोजिटिभ ऊर्जा हुन्छ नि त्यो यो सरकारमा आउँदै आउँदैन प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्ने छ विश्वासको मत अहिले अब दिएला नेपाली काङ्ग्रेसले र अन्य केही दलले तर कतिपयले के भनिरहेका छन् भनेदेखि यो सरकार नेपाली काङ्ग्रेसले नै ढालिदिन्छ भनेर भनिरहेका छन् म भन्दैछु त नि त्यही चिज त तपाईँलाई भन्दैछु त यो सरकारले आफ्नो नीति कार्यक्रम आफ्नो बजेट त्यो बजेट मात्रै त्यो अब 20 खरबको बजेट बनाएर भएन पैसाको सोर्स देखाउनु पर्यो कमिटमेन्ट देखाउनु पर्यो यहाँ त मान्छेले कमिटमेन्ट गरेको पैसा पनि दिँदैन नि दिन्छ त है त्यो सबै चिज गरेर एउटा प्राग्मेटिक बजेट र नीति जस्तो अहिले ब्याङ्किङ नीति हाम्रो अर्थनीति हाम्रो स्पष्ट हुनु पर्यो सिङ्गल डिजिटमा ब्याज दर झर्नु पर्यो त्यस्तो थुप्रै अर्थतन्त्रका विषय होइन मैले तपाईँलाई किन भन्दैछु भने गभर्मेन्टको पोलिसी त सुन्नुहोस् न मैले अर्थतन्त्रमा जान खोजेको होइन मैले तपाईँलाई के भन्दैछु भने नेपाली काङ्ग्रेसले नै यो सरकार ढाल्न सक्छ ढाल्छ भनेर जो भन्दैछन् यसमा तपाईँलाई हो जस्तो लागिरहेछ सुन्नुहोस् न यो सरकार बनेर प्रचण्डजीले डेलिभर दिन सक्नु भएन भनेर भने नेपाली कङ्ग्रेसका इतर पक्षले नै सरकार ढालिदिन्छ कति समय पछि सोच्लान् त्यो ढाल्ने या राख्ने भन्ने कोणबाट सुन्नुहोस् 6 गते विश्वासको मत त्यो पाइहाल्छ मन्त्रीमण्डल जसरी भए पनि बनिहाल्छ हगि त्यसपछि तपाईँको नीति कार्यक्रममा आउँछ पहिलो हर्डल त्यो हो त्यसपछि बजेट आउँछ दोस्रो हर्डल त्यो हो तेस्रो कुरा के हो भन्नुहुन्छ भने हनीमुन पिरियड जुन 100 दिन हो होइन 100 दिनमा पनि सही नीति र कुनै लक्षण देखिएन भनेर भने कङ्ग्रेसभित्रबाट विद्रोह हुन्छ कङ्ग्रेसले ढाल्नै पर्दैन कङ्ग्रेसबाट विद्रोह हुने बित्तिकै हाउसमा पोलराइजेसन हुन्छ न्यू थिङ्किङ र यङ जेनेरेसनका मान्छे एकतिर आउँछन् तिनीहरूले यी बुढाखाडा र परम्परागत सोच यथास्थितिवादाहरूलाई हटाइदिन्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद यहाँलाई थ्याङ्क यू